कृषि, पर्यटन, उद्योगले प्रसिद्ध गाउँपालिका रूपमा गैंडहवा गाउँपालिकालाई लिन सकिन्छ। राज्य पुनः संरचनापछि साबिकको साडी, जोगडा, विष्णुपुर र सूर्यपुरा मिलेर बनेको यस गाउँपालिका 96.69 वर्ग किलोमिटरमा फैलिएको छ। यस गाउँपालिकामा 9वटा वडा गरी सरदर 50,000 जनसङ्ख्या रहेको देखिन्छ। यस गाउँपालिकाको पूर्वमा सुदोधन र मायादेवी, पश्चिममा कपिलवस्तु जिल्ला, उत्तरमा कञ्चन गाउँपालिका र सैनामैना नगरपालिका, दक्षिणमा लुम्बिनी सांस्कृतिक नगरपालिका पर्दछ। यस गाउँपालिकामा हिन्दू, मुस्लिम, क्रिश्चियन, बुद्धिस्ट सम्पूर्ण धर्मको बाहुल्यता रहेको देखिन्छ। बुद्धको माहुली गाउँ देवदहदेखि बुद्धको जन्मस्थान लुम्बिनीसम्म जोड्ने रोडले बुद्ध सर्किट रोडको रूपमा यस गाउँपालिकालाई पनि छोइने हुँदा यस गाउँपालिका भविष्यमा ठूलो सम्भावना बोकेको गाउँपालिकाको रूपमा लिन सकिन्छ। लुम्बिनीको नजिकको गाउँपालिकाको नाताले पनि यस गाउँपालिका पर्यटकीय रूपमा विकास गर्न पूर्ण रूपमा लागेको बताउनुहुन्छ गैंडहवा गाउँपालिका अध्यक्ष सुरेन्द्र पौड्याल। हाम्रो पालिकाको महत्त्वपूर्ण शिक्षा, स्वास्थ्य, कृषि र लुम्बिनी नजिक भएको नाताले हामीले पर्यटक प्रवर्धनलाई पनि हामीले राखेका छौँ। यस गैंडहवा गाउँपालिकामा लुम्बिनी पर्यटक आगमनसँगै यशोधरा पार्क प्रसिद्ध भएको हुँदा यसको डिपिआर गरी आगामी दिनमा चर्चामा ल्याउने गरी काम अगाडि बढेको देखिन्छ। हाम्रो ढोरपाटन हुँदै कञ्चनको लौसा हुँदै हाम्रो गैंडहवाको वडा नम्बर 9, 8 शीतल डाँडा चोक हुँदै गैंडहवाको वडा नम्बर 8 को अफिस कार्यालय हुँदै पाडेटी कुट्टा, खैरेनी कुट्टा हुँदै सूर्यपुराको पुलमा जहाँ सन्तेश्वर घाट भनिन्छ, हनुमान मन्दिर पनि त्यहाँ रहेको छ, त्यसमा एउटा पुल हालेर त्यो बाटोलाई हाम्रै त्यो सन्तेश्वर घाटमा बनिरहेको यशोधरा पार्कबाट अगाडि बुद्ध सर्किट रोडमा लैजाने गरी हामी बाटोको डिपिआर पनि गराइरहेका छौँ। हामीलाई सहयोग गरिराख्नु भएको छ पूर्व योजना का कार्यकारी निर्देशक सुशील गेवालीले पनि हामीलाई थुप्रै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि मैले यसै टेलिभिजन मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहलमा सूर्यपुराको आर्थिक, सामाजिक र पूर्वाधार कसरी विकास गर्न सकिन्छ, कसरी लान सकिन्छ, हाम्रो समस्या खोलाको तटबन्धन, नदी कटान पनि रहेको छ, त्यसमा पनि हामी निरन्तर जनताको तटबन्धनसँग छलफल गरेर कसरी हाम्रो यो बचाउन सकिन्छ हाम्रो ठाउँलाई भनेर लागिरहेका छौँ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पुरातात्विक महत्त्व बोकेको गाउँपालिकामा गैंडहवा ताल, यशोधरा पार्क, राम जानकी मन्दिर, तुलसी हवा ताल जस्ता थुप्रै गहनाको रूपमा गैंडहवा गाउँपालिकालाई लिन सकिन्छ। यस गाउँपालिकामा विभिन्न बैंकिङ वित्तीय संस्थाद्वारा समाजमा रहेको पुँजी एकीकृत गर्न निरन्तर लागि परेको देखिन्छ। वाडामा 3वटा सामुदायिक विद्यालयहरू छन्, 2टा मदरसा छन् अनि सामुदायिक विद्यालयहरू 2टा माध्यमिक विद्यालय हो, एउटा जीवन ज्योति, अर्को जनकल्याण माध्यमिक विद्यालय। एउटा चाहिँ विद्यालय आधारभूत सतरपुरा रहेको छ। यदि हामी जाँदाखेरि सोधपुछ गर्दाखेरि त्यस विद्यालयका अवस्था कस्तो रहन्छ, दैनिक अवस्था देखिन्छ जुन विद्यालयमा, त्यहाँ हामी यो साल 2.5 लाख रुपियाँ फर्निचर जस्ता आवश्यक व्यवस्थापनको लागि छुट्याएका थियौँ। यो सालमा हामी जुन विद्यालयमा जस्तो भवनका निर्माणहरूको आवश्यक छ देखिन्छ, त्यो हामी योजना बनाएका छौँ कि प्रदेशबाट 4 कोठे भवन निर्माणको लागि योजना माग गर्ने जस्तो योजना बनाएका छौँ। पढाइमा यहाँका महिलाहरू आफ्नो छोरीहरूलाई धेरै जस्तो दबाव दिएको देखिन्छ। किन भन्दाखेरि अनि महिलाहरू आफ्ना छोरीहरूलाई यो घाँस काट्न जा भन्छन्, अनि भैँसीलाई हेर्दे, बाख्रामा जा, बाख्रालाई चराइदे, हेर्दे भन्ने देखिन्छ धेरै जसो। अनि त्यो के हो भन्दाखेरि एउटा तालिम हामी गराएका थियौँ। त्यस तालिममा हामी ती महिलाहरूलाई सुझाव सल्लाह दिएका थियौँ कि आफ्ना बच्चेहरूलाई त्यस्तो थिमको चाहिँ नगर्नु। स्वास्थ्यले यस वाडामा एउटा स्वास्थ्य शाखा हाम्रो छ। यस्तोमा हाम्रो यहाँ चाहिँ 3टा कर्मचारी मित्र कार्यरत छन् अनि एउटा महिला कार्यरत हुनुहुन्छ।
यहाँ चाहिँ महिला डेलिभरी केस महिनामा भनौँ न बिहिबार अनि सोमबार जाँच गरिन्छ प्रत्येक महिनामा त्यो महिला डेलिभरी केसहरूलाई। अनि त्यसरी यदि महिलाहरूको समय नजदिक आएको छ बच्चा जन्माउने, त्यस स्थितिमा हामी चाहिँ एम्बुलेन्सको व्यवस्था पनि सहजीकरणको लागि गरेका छौँ। विभिन्न स्कुल, क्याम्पस, सङ्घ संस्था, स्वास्थ्यकर्मी, शिक्षा र स्वास्थ्य क्षेत्रमा निरन्तर सहयोग गर्दै आइरहेको यस गाउँपालिकाले शिक्षा र स्वास्थ्यमा कुनै पनि कसर बाँकी नराख्ने बताउनुहुन्छ यस गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौड्याल। स्वास्थ्य शिक्षामा गुणस्तर कसरी बढाउन सकिन्छ, हाम्रा शिक्षाका स्वास्थ्यमा निम्न वर्गीय जो स्वास्थ्य पहुँचमा पनि आज पुग्न सकेका छैनन् उनीहरूको घर घरमा स्वास्थ्यको सेवा पुर्याउने लक्ष्यका साथ हामीले योजनाहरू बनाइएको छ र लुम्बिनी जस्तो पर्यटक स्थल जहाँ लाखौँ पर्यटकहरू आउने गर्छन् ती पर्यटकहरूलाई हामी छिमेकी पालिकाको नाताले कसरी ती पर्यटकहरूलाई हामीसँग जोड्न सकिन्छ र हाम्रो ठाउँमा तान्न सकिन्छ ती विषयलाई आधारित मानेर हामी नीति निर्माणतर्फ लागिरहेका छौँ। प्राकृतिक स्रोत साधनले सम्पन्न यस गैंडहवा गाउँपालिका पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना बोकेको गैंडहवा तालको संरक्षणको लागि निरन्तर लागि परेको देखिन्छ। हामीले देख्ने गैंडहवा ताल छ, पहिला त अलि त्यस्तो नथ्यो तर हामीले देख्ने एकदम राम्रो थियो। अब त्यसले चाहिँ नि हामीले लागेर त्यो अझै राम्रोसित प्रगति गरौँ, त्यहाँ विदेशहरूको मान्छे अरू यताउता मान्छे आएर त्यहाँ बस्ने यताउता गर्ने, हामीले त्यसलाई अझै भव्य र सभ्य रूपमा बनाउन लागेको छौँ। गैंडहवा गाउँपालिकाको अर्को सम्भावना भनेको कृषि, खेती र यहाँको ताल तलाउ र पार्कको व्यवस्थापन हो। यसको संरक्षण गर्न सके राजस्व वृद्धिमा पनि सकारात्मक नतिजा दिन सक्ने निश्चित देखिन्छ। बाल मैत्री, त्यसपछि हाम्रो इङ्ग्लिस मिडियमका केही कुराहरू अनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूका सरसफाइका विषयका कुराहरू, यसमा हामीले शिक्षाप्रति विशेष फोकस गरेर प्राइभेटका तुलनाहरूमा सरकारी अलिकता हाम्रो बैक भएको अवस्था महसुस गर्दै त्यसलाई हामीले इङ्ग्लिस मिडियम को हिसाबले नै आफ्नो हाम्रो वडाभित्रका र पालिका स्तरीय मैले पटक पटक त्यहाँ पहल पनि गरिराखेको छु र अहिले हालसम्म पनि मैले अब 2टा मदरसा र 2टा सरकारी विद्यालयहरू मेरो वडामा रहेको छ। त्यसमध्ये मैले इङ्ग्लिस मिडियममा पनि यहाँ सुरुवात गरिसकेको लक्ष्य पनि छ र एकदमै शिक्षाको मामलामा मेरो वडा एकदम राम्रो अवस्थामा छ र कृषिको क्षेत्रमा भन्दाखेरि किसानजीहरूको लागि मैले साना ट्युबवेलहरूको सिँचाइको माध्यमहरूदेखि लिएर भैलु भोजसँग पनि कोर्डिनेसन गरेर सिँचाइका माध्यमहरूबाट मैले आफ्नो वडामा लगभग 5-7 वटा हाम्रो भैलु भुजाको पम्पहरू छ, त्यसलाई लगभग 5 वटा मैले मर्मत गरेर किसानहरूको डाइरेक्ट सेवामा मैले अहिले सेवाहरू पुर्याइरहेको छु र किसानहरू एकदम खुसी हुनुहुन्छ पानीको माध्यमदेखि। ठाउँ-ठाउँमा पालिकामा सिडिओ साहब कहाँ पनि अस्ति मैले आफै स्वयं डेलिगेसन गएँ, सर यो हाम्रो मल खादको लागि किसानको लागि भनेको हाम्रो अब यो ऋणको हड्डी नै हो मल खाद, यसमा हजुरहरूले पनि विशेष जोड दिदिन पर्यो र ठाउँ-ठाउँमा मल खादहरूको लागि हामी एकदमै कहाँसम्म हामीलाई राम्रो उपलब्धि हुन्छ त्योतिर हामी लागेका छौँ र भौतिक पूर्वाधारका कुराहरूमा भर्खरै हामीले बैरिहवा गाउँमा पनि नयाँ बाटोको किसानहरूको खेतबाट पनि नम्बरी जग्गाबाट एकदम खुसी भएर उहाँहरू 15-16 फुटको बाटो आफै खुसी भएर हामी जग्गा दिन्छौँ अध्यक्षजी हो निकाल्नुहोस् भनेर हामी त्यो कार्यलाई पनि अब 600-700 मिटर हामी सम्पन्न गरेका छौँ। भौतिक पूर्वाधारका कुराहरू, सामुदायिक भवनहरूका कुराहरूमा हामीले डेन्ट पेन्ट लगायत मन्दिरहरूको कुराहरूमा पनि हामी यही हाम्रो वडा कार्यालयकै अगाडिमा एकदम प्रख्यात पर्यटकीय हिसाबको हाम्रो राम जानकी मन्दिर रहेको छ, जसको सुन्दरीकरणमा पनि हामीले माटो पुर्ने काम अनि त्यसपछि हामी मन्दिरका भौतिक संरचनाहरूका कामहरूमा एकदम वडादेखि पनि हामीले विशेष पहल गरेर त्यो पर्यटकीय हिसाबले बनाउने तिर अगाडि बढाएका छौँ।
गैंडवा गाउँपालिकामा सबै खाले बाली उत्पादन हुने हुँदा यहाँका युवाहरूलाई स्वदेशमै व्यवस्थित गर्ने यस गाउँपालिकाले अनुदान लगायत विभिन्न थप गरी अगाडि बढ्ने देखिन्छ। हाम्रो यो देशकै एउटा दुर्भाग्य हो, हाम्रा युवाहरू विदेशको खाडीमा 40 डिग्री 42 डिग्रीको घाममा आफ्नो ज्यान तताएर काम गर्ने अवस्था छ र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बनिरहेको अवस्था, लुम्बिनी एउटा पर्यटक हिसाबले भएको अवस्थामा हाम्रा युवा युवतीहरूलाई हामी कुन तरिकाले हामी यही ठाउँमा स्वरोजगार बनाउन सकिन्छ भन्ने सोचका साथ हामी विभिन्न कार्यक्रमहरू राखेको छ। युवाहरू दुर्व्यसनीमा नफसुन्, लागु औषधमा नफसुन् भनेर चेतनामूलक जस्ता कार्यक्रमहरू हामी यसै वर्ष गरियो कि दुर्व्यसनीले गर्दा कस्तो हामी बेहोर्नुपर्छ, ज्यान धन जनको नोक्सान हुन्छ। र अर्को कुरा हाम्रा युवाहरूलाई हामी ड्राइभिङ जुन ट्याक्सी चालक बनाएर पनि उहाँहरूको गुजारा गर्न सकिन्छ, ड्राइभिङका कार्यक्रमहरू हामीले युवाहरूलाई राखेर ड्राइभिङ ट्रेनिङ दिइरहेको छ। हाम्रो यो अवस्थामा आज बिजुलीको अवस्था, लाइनको अवस्थामा हामी वेयरिङ तालिमहरू हाम्रा युवाहरूलाई दिइरहेको छौँ। ती तालिम दिए हाम्रा यो अनि प्रधानमन्त्री स्वरोजगार मध्ये हामी रोजगारहरू हाम्रा युवाहरूलाई रोजगार 100 दिने रोजगारमा पनि हामी समावेश गरिएका छौँ। र यस्तै थुप्रै तालिमहरू अरू थुप्रै महिलाहरूलाई युवा युवतीहरूलाई हामी तालिम दिएर स्वरोजगार बनाउने कार्यक्रमहरू, लघु उद्यमका कार्यक्रमहरू पनि हामीले दिएर हाम्रा युवाहरूलाई यही स्वरोजगार बन्नुपर्छ भन्ने त्यस्ता खाले अभिमुखी कार्यक्रमहरू गरेर हामी तालिमहरू पनि दिइरहेका छौँ। अरू सङ्घ संस्थासित हामी समन्वय गरेर हाम्रा यहाँ भएका अपाङ्ग बालबालिकाहरूलाई सिलाइ मेसिन, त्यो घर परिवारमा बाख्रा वितरण, व्हिल चेयर त्यस्ता कार्यक्रमहरू पनि गरिएको छ। र अपाङ्ग भएका सम्पूर्ण 9वटा वार्डमा हामीले पोषण तत्त्व, पोषणयुक्त खाना, न्यानो कपडाहरू पनि वितरण कार्यक्रमहरू हामीले राखेका छौँ। वृद्धहरूलाई ब्ल्याङ्केट, कम्बल, सल वितरण जस्ता कार्यक्रमहरू हाम्रा वृद्धलाई बाँटिरहेका छौँ। र हाम्रो अहिले एउटा धर्मशालाको अवधारणा ल्याएर हामीले डिपिआर गरेका छौँ। हाम्रो जो एकदमै वृद्ध हुन्छ, घरबाट अपहेलित हुनुहुन्छ, उहाँहरूलाई एउटा विश्राम बनाउने सोचका साथ हामी यस वर्ष गैंडवाको वडा नम्बर 3 गोबडौरीमा एउटा डिपिआर गरेर त्यो प्रोजेक्ट पनि हामी अगाडि बढाउँदैछौँ। उत्पादकत्व वृद्धि गरी आय आर्जनमा टेवा पुग्ने हिसाबले सिँचाइ गराई पोखरीको व्यवस्थापन गरी अगाडि बढ्ने गाउँपालिका र वडाका प्रतिनिधिहरूको योजना रहेको देखिन्छ। मैले गैंडवा गाउँपालिका वडा नम्बर 4बाट मैले यसभन्दा अगाडि एउटा योजना ल्याएर चाहिँ साइकल वितरण कार्यक्रम, छात्र साइकल वितरण कार्यक्रम गरेका थिएँ। 8 देखि 10 सम्म पढ्ने छात्राहरूलाई मैले साइकल वितरण गरेर उहाँहरूको मनोबलमा टेवा पुर्याएको छु। र यहाँ अब उदाहरणको लागि जस्तै स्वास्थ्यमा के छ भने हाम्रो स्वयंसेविकाहरू घर घरमा गएर सेवा दिनुहुन्छ उहाँहरू। मैले यहाँ चाहिँ हाम्रा स्वास्थ्य सेवाका जति साथीहरू हुनुहुन्छ, हाम्रो डाक्टर सर अनि त्यहाँका अब स्वास्थ्यकर्मी अनि त्यसपछि यो के भन्छ स्वयंसेविकाहरू सबैको प्रत्येक हप्तामा लगभग 1 दिन 2 दिन गरेर उहाँहरू घर घरमा पुगेर उहाँहरूले सेवा गर्दै हुनुहुन्छ। हाम्रो वडामा चाहिँ वडाको नजिकमा अब 3 नम्बरमा हाम्रो त्यस्तो छ, तुरुन्तै हामी चाहिँ एम्बुलेन्स बोलाएर अनि सुत्केरी त्यो हाम्रो के भन्छ यो बर्थिङ सेन्टर छ 3 मा छ, सटेकै छ, त्यही हामी पठाउँछौँ। प्रत्येक वडामा चाहिँ अब बच्चाहरूलाई अप्ठ्यारो पर्छ, जस्तै अरू सरकारले उपलब्ध गराउँछ, जस्तै कापी कलम किताबहरू सरकारले उपलब्ध गराउँछ। तर मैले आउने वर्षमा ड्रेसमै सबै हाम्रो 3वटा स्कुलहरू छ, 3वटै स्कुलमा ड्रेस वडाबाट मैले योजना विनियोजन गरेर सबैलाई लगभग बिना वितरण गर्ने कार्यक्रम राखेको छु। कृषि क्षेत्रमा बडा विडम्बनाले भन्नुपर्ने कुराहरू छ सर। यहाँ के भयो भने हाम्रो कृषि प्रधान देश हो, यहाँ चाहिँ सिँचाइको अभाव छ। अहिले चाहिँ बहुत दुःख गरेर हाम्रो चाहिँ पहिला अर्थ राज्य मन्त्री, अहिले चाहिँ हाम्रो चाहिँ महालेखा समितिका संयोजक हाम्रो भरत कुमार शाहजीले अहिले चाहिँ लगभग 33 करोडमा चाहिँ एउटा कञ्चन बाँधको निर्माण गर्नु भएको छ। उहाँले यहाँ हाम्रो गैंडातालसम्म जोड्नु भएको छ। अझै धेरै कामहरू बाँकी छ, नहर बनाउन काम बाँकी छ, धेरै कामहरू बाँकी छ। तर प्रायःजसो अब चाहिँ धेरै सुविधाहरू भइसकेको छ र नहर कार्य भयो भने कृषिमा धेरै टेवा पुग्ने छ अनि धेरै कामहरू पनि बाँकी छ। खानेपानी र सरसफाइमा पूर्ण रूपमा ट्याङ्कीको व्यवस्थापन गरी यस गाउँपालिकालाई
खानेपानी र सरसफाइमा सहयोग गरी घर घरमा व्यवस्थापन गर्ने गरी गैंडवालाई स्वच्छ सफा खानेपानी र सरसफाइलाई व्यवस्थापन गर्ने योजनामा लागेको बताउनुहुन्छ गैंडवा गाउँपालिका अध्यक्ष सुरेन्द्र पौड्याल। लगभग खानेपानी हाम्रो वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म पानी टङ्की जोडिएको अवस्था छ, बनेको अवस्था छ। खानेपानी टङ्कीलाई अब विस्तार गरेर हामीले ह्यान्ड पाइप चापाकलहरू पनि प्रत्येक वर्ष वितरण गरिरहेका छौँ। यस वर्ष पनि 10,50,000 बराबरको हामी ह्यान्ड पाइप 50-50 का कार्यक्रमहरूमा जनतालाई वितरण गरियो र अब हाम्रा यत्रा ठुल्ठुला टङ्कीहरू खानेपानी टङ्कीहरू बनिरहेको अवस्थामा अब प्रत्येक घरमा एक घर एक धारा भन्ने लक्ष्यका साथ अब हामी लागिरहेका छौँ र अब प्रत्येकका घरमा जो एकदमै न्यून वर्गका हुनुहुन्छ उहाँहरूलाई हामी अनुदान दिएर जो हुनुहुन्छ उहाँहरूलाई एक घर एक धाराका साथ खानेपानीमा लागिरहेका छौँ र सरसफाइको विषयमा पनि हामी यो वर्ष अलिकति सरकारको बजेटको अभावले सरसफाइ गर्न ट्र्याक्टरको रकम पनि छुट्याएका थियौँ। अर्को वर्ष हामी यो एउटा प्लानिङ गरेर सरसफाइलाई फोहोर मात्रै व्यवस्थापन नगर्ने कि फोहोरलाई घरबाट कसरी व्यवस्थापन गर्ने, घर घरमा शिक्षा, स्कुलमा शिक्षा, सरसफाइ, प्लास्टिक जन्य वस्तुलाई अर्को ठाउँमा र गल्ने वस्तुहरू जुन हाम्रा विकार वस्तुहरू हुन्छन् तिनलाई कसरी प्रारम्भिक मल बनाउने। सबै जात जाति जस्तै बाहुन, छेत्री, गुरुङ, यादव, कुर्मी, धुनिया, चौधरी, जैसवाल जस्ता थुप्रै जात जातिको बसोबास रहेको यस गैंडवा गाउँपालिकामा सांस्कृतिक सम्पदालाई संरक्षण गर्न लागि परेको देखिन्छ। त्यो गणवा त्यो छमा त्यो हाम्रो एउटा यो नर्थैया कति 5 तल्ले कति भवन परिसकेछ, त्यो 18 करोड कि 17 करोडको लागतमा सर परिसकेछ। त्यो हाम्रो स्वास्थ्य यहाँ राम्रो छ। त फोहोर पहिला व्यवस्थापन हाम्रो एकजना यहीँ राखिएछ मान्छे, त्यो गाउँपालिका वडाबाट हाम्रो यही बजार व्यवस्थापन तरिकाबाट राखिएछ, त्यसले बजार व्यवस्थापन राम्रो तरिकाबाट सर गर्छ। फेरि ट्र्याक्टर पनि हाम्रो 2टा योजना, ट्र्याक्टर एउटा त्यो के भन्छन् त्यो मान्छे 5-6 वटा राख्न हामी त्यो बजार व्यवस्थापन गर्ने सर। त्यो चोकमा बाल्टी पनि 2-4 वटा हामी त्यो व्यवस्थापन गरिएछौँ। त्यो हाम्रो लोथपुरवा गाउँमा लगभग यो 4-5 वटा गाउँको त्यो डुभान छ सर। एउटा डुभान हाम्रो त्यहाँ नदीमा गिराउन पर्छ, के गर्न पर्छ त्यो हाम्रो एउटा त्यो लोथपुरवा गाउँमा छमा त्यही हाम्रो समस्या सबभन्दा समस्या 4-5 वटा गाउँ, यो सिसिडेपुरा गाउँ, कानीजमा गाउँ, लोथपुरवा 2 टोल छ, त्यो सर पानी डुभानमा पर्छ। हाम्रो डुभान घरै डुभानमा पर्छ। त्यो डुभानलाई हाम्रो समस्या त्यति समाधान हाम्रो थोरै बजेटमा सर भइरहेको छैन, हामीलाई बजेट बढी चाहियो। सङ्घ संस्थासँग समन्वय गरी यस गाउँपालिकालाई पर्यटकीय नगरी लुम्बिनीसँग जोडी आर्थिक विकास गरी गैंडवा गाउँपालिकालाई स्तर उन्नति गर्ने योजनामा रहेको बताउनुहुन्छ गाउँपालिका अध्यक्ष सुरेन्द्र पौडेल। हामी अहिले गैंडवामा पूर्वाधारका हिसाबमा अहिले वर्ष पनि हामी 5-6 किलोमिटर पिचहरू गऱ्यौँ। केन्द्रका बजेटहरू हामी लगाएर एकै ठाउँमा राम्रा लामा जो हिजोका दिनमा खाल्टा खुल्टा थिए वहाँ सग्लो पिच हालेका छौँ, पिच बाटो बनाएका छौँ र अबको हाम्रो लक्ष्य के छ भने हाम्रो गैंडवालाई सामाजिक र आर्थिक रूपान्तरण गर्न जरुरी छ। त्यसो गर्दा हामीलाई आम्दानी हुने केही कृषिजन्य वस्तु व्यवसायबाट छ भने अर्कोतर्फ हामीलाई प्रचुर मात्रामा भएको पर्यटन रहेको छ। लुम्बिनीको काखमा यो गैंडवा गाउँपालिका छिमेकी पालिकाको नाताले लुम्बिनी आउने पर्यटकलाई हामीले कसरी गैंडवासम्म तान्ने, जस्तै गैंडवा ताल छ जो गैंडवा गाउँपालिकाकै नाममा छ र गैंडवा गाउँपालिकाको गौरव योजना छ। गैंडवा ताल अहिले पनि 1,50,00,000 लगानी लाएर यसै वर्ष काम पनि भइरहेको छ। त्यसलाई अझै कसरी व्यवस्थित गर्ने र आगामी वर्ष पनि त्यसमा बजेटको निरन्तरता दिने हामीले आश्वासन पाएका छौँ र काम भइरहेको छ। गैंडवा ताल एउटा सुन्दर ताल बनाएर त्यहाँ पर्यटकको हिसाबले हामी विकास गर्न खोजिरहेका छौँ। त्यस्तै अर्को गैंडवा 6 मा सूर्यपुराको सन्तेश्वर घाटमा एउटा सुन्दर यशोधरा पार्क बनिरहेको छ। यशोधरा भन्ने बित्तिकै गौतम बुद्धसित सम्बन्धित भएको नाताले गौतम बुद्ध को ठाउँमा लुम्बिनी आउँदा यशोधरा पार्क हामी घुमाएर हाम्रा पर्यटकहरूलाई लोभ्याउने र घुमाउने कार्यक्रम गर्दैछौँ। त्यसै गरी देवीनगर 8 मा बाल उद्यान रहेको छ। हामीसित निरन्तर चाइनिज एम्बेसीबाट चाइनिज सङ्घ संस्थाबाट पनि आइसक्नु भएको छ। अस्ति भर्खरै हामी उहाँहरूलाई घुमाएर
यशोधरामा लगानी लगाउने वातावरण पनि मिलाइरहेका छौँ, जसले गर्दा हाम्रो पार्कहरूमा तालहरूमा ठुलो लगानी भइसकेपछि बाह्य र आन्तरिक पर्यटकलाई भित्राउने गरी हामी हाम्रा यहाँको गैंडवाको आर्थिक स्थितिमा मजबुत बनाउने गरी हामी लागिरहेका छौँ। सुलभ र गुणस्तरीय कामका लागि गाउँपालिका र वडाहरूको विकास र समृद्धिमा एक अर्कासँग प्रतिस्पर्धा गरी अगाडि बढेको देखिन्छ र यहाँका जनप्रतिनिधिहरू परिवर्तनको बाटोमा अगाडि बढी यस गैंडवा गाउँपालिकाको जनताको मन जित्न सफल रहन् हाम्रो शुभकामना। हामीले गर्ने काम जस्तै हाम्रो कृषिको लागि कृषि जलान बोर्ड र हाम्रो कृषि बाँध सिँचाइको लागि र हामीले अरू कृषि यन्त्र जस्तै हाम्रो मसिन छ, डेलिभरी पाइप छ र स्प्रे टङ्की छ। हामीले आउने 80-81 को बजेटमा कम्तीमा 30% हाल्ने हो र 20% किसानको पैसा र हाम्रो 80% हाम्रो वार्डको पैसा मिलाएर एउटै गरेर हामीले किसानलाई वितरण गर्ने हो। हामी बनाएको योजना राखेछौँ। स्वास्थ्यको लागि हामीले बनाएको जस्तै हाम्रो 60 वर्षदेखि 80 वर्षका वृद्धहरू छन्, त्यसको लागि हामीले बनाएको योजना घरमा गएर त्यसको स्वास्थ्य परीक्षण गर्ने, औषधि दिने। हाम्रो स्वयंसेवकले हाम्रो 80-81 मा जति गाउँ घरमा गएर हाम्रो जनतालाई सचेत गर्नुहुन्छ कि तपाईँ यस्तो काम गर्नुहोस्, राम्रो हुन्छ, तपाईँको स्वास्थ्य राम्रो हुन्छ। त्यसको लागि हामीले त्यसलाई पुरस्कार दिने योजना हामीले बनाएर राखेका छौँ र हामीले स्वयंसेवकलाई महिनाको 2 दिन आफ्नो टोलमा गएर घर गएर कम्तीमा हाम्रो 60 देखि 80 वर्षको वृद्धहरूलाई सचेत गराउने र हाम्रो बालबालिकाहरूलाई सचेत गराउने र हाम्रो जुन सुत्केरी महिलाहरू छन् त्यसको लागि पनि हामीले योजना बनाएर त्यो स्वयंसेवकलाई गएर आफ्नो कसरी महिनामा जाँच हुन्छ कि 6 महिनामा जाँच हुन्छ त्यो सेवा सुविधा लिने हामी योजना बनाएर राखेछौँ। साडी माविको लागि चाहिँ हामीले योभन्दा अगाडि चाहिँ हाम्रो बैद्यनाथ चौधरी हुनुहुन्थ्यो समाज विकास मन्त्रालयका मन्त्री। उहाँसँग हामीले रिक्वेस्ट गरेर उहाँसँग चाहिँ हामीले केही बजेटको लागि छुट्याउन भनेको तब त्यहाँ चाहिँ केही बजेट परेन। फेरि हाम्रो साँढे स्वास्थ्य चौकीले चाहिँ एउटा बर्थिङ सेन्टर बनाउने भनेर हामीले चाहिँ उहाँबाट माग गरेको थियौँ। उहाँलाई अनुगमन गराएर हामीले चाहिँ 1 करोड 20 लाख चाहिँ उहाँले चाहिँ बजेट विनियोजन गर्नुभएको थियो स्वास्थ्यको लागि। विद्यालयको अनुगमन त बराबर भइरहन्छ, हाम्रो गाउँपालिकाबाट पनि भइरहेछ, हाम्रो वडाबाट पनि भइरहेछ। अब नयाँ निर्माण भवनको लागि चाहिँ भौतिक संरचना हामीले चाहिँ 10+2 चलाउनलाई हामीले विचार गरेका थियौँ, तर चाहिँ अब त्यहाँ भौतिक संरचनाको अभावले गर्दा हामीले चलाउन सकेनौँ। अब त्यसको लागि त मैले खुद आफ्नै निजी आफ्नै उस पकेटबाटै मैले भनेको थिएँ कि यहाँबाट एसएलसी पास गर्नेहरूले चाहिँ फर्स्ट सेकेन्ड थर्ड प्राइज दिन्छु, एभव 60% भन्दा माथि ल्याउने चाहिँ मैले प्राइज पुरस्कृत गर्ने मैले विचारधारा राखेको थिएँ। त्यहाँ हाम्रो वार्षिक उत्सव हुँदाखेरि त्यहाँ पनि मैले विद्यार्थीहरूलाई सुनाएका थिएँ। अब कृषि क्षेत्रमा हामीले चाहिँ यहाँ थुप्रै कृषि समूहहरू गठन गरेका छौँ। अब कृषि समूहबाट हामीले चाहिँ गाउँपालिकामा दर्ता गराएर त्यहाँ चाहिँ सिँचाइको लागि चाहिँ पम्पी सेटहरू अनि कुलोको मर्मतको लागि पनि हामीले वडाकै सिलिङबाट हामीले छुट्याएका छौँ। अनि गाउँपालिकामा पनि हामीले चाहिँ त्यो कृषि पकेट क्षेत्र भनेर हामीले घोषित गरेको छ। एउटा हाम्रो चम्कियामा छ, त्यसको अध्यक्ष चाहिँ हाम्रो परशुराम पाल गडरिया हुनुहुन्छ। उहाँको अध्यक्षतामा हामीले चाहिँ गेहूँ पकेट क्षेत्र अहिले नयाँ योजनामा हामीले समावेश गर्छौँ। त्यसको लागि चाहिँ लगभग 14 लाख बराबरको चाहिँ 50% 14 लाखको बराबर हामीले योजना पास गरेका छौँ। ट्र्याक्टर भयो अनि पम्प सेट भयो, थुप्रै स्प्रे मसिनहरू औषधि छर्नको लागि त्यसको लागि पनि हामीले पहल गर्छौँ 50%। तर बजेट कमीले गर्दाखेरि सम्पूर्ण किसानहरूले हामीले चाहिँ वितरण गर्न सकेका छैनौँ। अब भौतिक पूर्वाधारको कार्यक्रममा हामीले यो वडालाई हामीले पुरानो यो संरचना भयो भूकम्प रहित बनाउनको लागि म यहाँ वडा नम्बर 1 बाट मैले प्रस्ताव त्यो गाउँपालिकामा गरेको थिएँ। अब बाटोघाटो त बनेछ, तपाईँको अब आरयुडिएफको तपाईँको चाहिँ प्रदेशको बजेट हो, तपाईँको चाहिँ भैँसाईतिरबाट पनि बन्दै आउँदै गरेछ डबल लेनको बाटो। यो चाहिँ अहिले चाहिँ मरवादेखि भएर कोटमा हुँदै भुजौली हुँदै यहाँ साडीमावि अनि फेरि अर्को स्टेजमा चाहिँ मरवादेखि लिएर चाहिँ हाम्रो यो एउटा कार्यालयसम्म सर्वे गराएको छु मैले।